भक्तजनहरू श्रीमद् भागवत महापुराण हामी आजबाट श्रवण गर्दैछौँ। अब भागवत महापुराण त हाम्रो समाजमा धेरै हुन्छन् हैन। डाँगीहाट परिसर यो झापा मोरङ भनेको सबैभन्दा धेरै पुराण हुने ठाउँ भनेको झापा र मोरङ हो। हाम्रो नेपालमा सबैभन्दा धेरै सप्ताह महापुराण कहाँ हुन्छ भन्यो भने झापालाई र मोरङलाई भन्ने हुन्छ। त्यही भएर मलाई लाग्छ हजुरहरू सबैजना एक प्रकारको भगवत भक्त हुनुहुन्छ, सबैलाई भागवतका धेरै प्रसङ्गहरू ज्ञान छ है। त्यसमा पनि कयौं पुराण सुनिरहनु भएको छ। आजकल त झन् कति सजिलो छ, युट्युबबाट सुन्न पाइन्छ, हेर्न पाइन्छ, टेलिभिजनबाट सुन्न हेर्न पाइन्छ। अरू विभिन्न आजकल धेरै सञ्चार माध्यमहरू छन्। फेरि घर घरमा पुराणहरू यसरी लागिरहेका हुन्छन्। हाम्रो सौभाग्यको कुरा हो। हामीले पूर्व जन्ममा धेरै पुण्य आर्जन गरेका रहेछौँ ताकि यो जन्ममा हामीले भागवत जस्ता यस्ता महापुराण बडा प्रेमले सुन्न पाएका छौँ। सुराणामपि दुर्लभा, देवताहरूले पनि सुन्न पाउँदैनन् भागवत। अरूको त कुरै छोडौँ, हाम्रो लागि त देवताहरू भनेको त सबैभन्दा ठुला हुन् नि, शक्तिशाली हुन्। देवतालाई कसले जित्न सक्छ? देवताहरू जस्तो पराक्रमी क्यों हुन सक्छ र? तर पनि सुखदेवजी महाराजद्वारा वर्णित यो श्रीमद् भागवत महापुराण सुखदेवजीले देवतालाई सुनाउनु भएन। देवताहरूलाई सुन्न गए तर सुखदेवजीले हुँदैन, तपाईहरुलाई म भागवत सुनाउँदिन, किनभने भागवत कुनै अदल बदल गर्ने क्रय विक्रय गर्ने चीज होइन। यो भागवत सुन्न त हृदयमा भक्ति हुनुपर्छ, प्रेम हुनुपर्छ, निष्ठा हुनुपर्छ, सद्भाव हुनुपर्छ, अनि बल्ल भागवत सुन्न पाइन्छ भनेर सुखदेव स्वामीले देवताहरूलाई समेत सुन्न नदिएको ग्रन्थ हो यो भागवत। आज तपाईँ हामी मोरङवासी डाँगीहाटवासी भक्तजनहरूले प्रेमले सुन्न पाउनु भएको छ। त आदरणीय भक्तजनहरू, अब आजदेखि हामी हजुरहरूलाई बेलुका महात्म्यको कथा सुनाउँछौँ। दिउँसो हामी भागवतको असली कथा सुनाउँछौँ हैन, भागवत भित्रका प्रसङ्ग सुनाउँछौँ। अब बेलुकी चाहिँ यो साँझमा, यो रात्रिको समयमा भागवत होइन, भागवतको महत्त्वले भरिएका महात्म्यको कथा म सुनाउँछु। त श्रीमद् भागवत महापुराणको के महत्त्व छ? आज यो जगजाहेर भएको छ। सारा समाजमा कुनै ठुलो कर्म गर्नु पर्यो भने खाली भागवतलाई चयन गर्छौँ हामी हैन, भागवत लगाउनु पर्छ भन्छौँ। के छ यो भागवतमा? त्यस्तो ठुलो विशेषता के छ र यो भागवतमा? यति ठुलो आज संसारभरिको सबैभन्दा ठुलो ग्रन्थ किन बन्न पुग्यो त भागवत? यसका केही महत्त्वले भरिएका चिजहरू हामी बेलुका सुनाउँछौँ हजुरलाई। आजदेखि 6 रात्रिसम्म म महात्म्य श्रवण गराउँछु अनि दिउँसो चाहिँ भागवतको असली कथा म सुनाउँछु। त आउनुहोस् भक्तजनहरू, ढिला नगरी म आजको कथामा प्रवेश गर्छु। आज म 6औं अध्यायको महात्म्य सुनाउँछु। हजुरहरूले यति मात्रै बुझ्नुहोस्। अथ तेषं प्रवक्ष्याम सप्ताह श्रवणे विधि। भारतमा हरिद्वार भन्ने ठाउँ छ हैन। हरिद्वार कतिजना त जानु पनि भएको होला। अत्यन्त सुन्दर त्यो हरिद्वार, गंगा नदीको किनार, अत्यन्त सुन्दर कल नदी, गंगा नदी प्रवाहित भइरहेकी छिन्। 5 प्रकारका गंगा आएर हरिद्वारमा मिसिन्छन् हैन, अलकनन्दा, महानन्दा, यस्ता गंगा नदीहरू। त्यो हरिद्वारको गंगा नदीको किनारमा एउटा आनन्द नाम गरेको एउटा घाट छ। त्यो घाटमा कुनै बेलामा सनक, सनन्दन, सनातन, सनत कुमार नाम गरेका 4 जना ऋषिहरू, साना हुनुहुन्थ्यो, साना ऋषिहरू, 5 वर्षका जस्ता, 5 वर्षको बालक कत्रो हुन्छ हजुरहरूलाई थाहै छ। त्यत्रै 5 वर्षका जस्ता देखिने ससाना सनकादि ऋषिहरू, साक्षात् भगवानकै प्रतिस्वरूप सनकादि ऋषिहरूले एकपल्ट श्रीमद् भागवत महापुराण वाचन गर्नुभयो। देवर्षि नारदलाई मुख्य कर्ता बनायो, किनभने भागवतमा कर्ता चाहिन्छ। अहिले हाम्रो पुराणमा हाम्रा कर्ताहरू बस्नु भइसक्यो। अनि हजुरहरू जस्तै हजारौं लाखौं श्रोताहरू बडा प्रेमले यसै गरी सुन्न बस्नु भएको थियो। यसै गरी गंगा नदीको किनारमा स्त्री जाति पनि थिए, पुरुष जाति पनि थिए, केटाकेटी पनि, बुढाबुढी पनि, सन्यासी, ब्रह्मचारी, गृहस्थी, ठुल्ठुला देवताहरू, स्वयं भगवानका परम भक्तहरू अत्यन्त प्रेम भावका साथ भागवत सुन्न बस्नु भएको थियो। सनकादि ऋषिहरू, 4 जना ऋषिहरू व्यास गद्दीमा, मुख्य कर्ता देवर्षि नारद, अनि हजुरहरू जस्तै हजारौं श्रोता भक्तजनहरू
बडा प्रेमले भागवत सुनिरहनु भयो। 7 दिनसम्म भागवत चल्यो, किनभने भागवतको विधि भनेको 7 दिनसम्म हो। सप्ताह भागवत हामी सुन्न पाउँछौँ। त 7 दिनको भागवत विश्राम भएपछि नारदजीले प्रश्न गर्नुभयो। पुराण सुन्दाखेरि मनमा यदि ध्यान दिएर पुराण सुन्ने हो भने कति कुराहरू मनमा जिज्ञासा पनि आउँछ क्या हजुर, यो के भनेको होला, यस्तो भनेको के होला, कति कुराहरू बुझ्न पनि मन लाग्छ। नारदजीले प्रश्न गर्नुभयो, गुरुदेव एउटा कुरा गरौँ, एउटा प्रश्न गरौँ। हाँ भन्नुहोस् न नारदजी। अनि भन्नुभयो, गुरुदेव कलियुगका मनुष्यले भागवत लगाउँदा के गर्नुपर्छ? अहिले त मैले भागवत लगाएँ, म भागवत लगाउनेवाला पनि साधु, हजुर भागवत भन्नेवाला पनि साधु। कर्ता र वक्ताको मन मिलेपछि पुराण सुरु गरे हुन्छ। पुराणमा अरू केही हेर्नु पर्दैन, एउटा कर्ताको मन हेर्नु पर्यो हैन, पुराण लगाउनेवालाको मन, अर्को पुराण भन्नेवाला। दुवै पक्षको मन मिलेपछि त भागवत भन्न थाले भइहाल्यो। तर कलियुगमा त्यो सम्भव छैन। कलियुगमा त सबै कुराको व्यवस्था मिलाउनु पर्छ। त्यसैले गुरुदेव यदि कलियुगमा भागवत भन्नु पर्दा कसरी भागवत भन्ने, यसको कुनै विधि छ? के गर्न पर्छ भागवतमा, के गर्न हुन्छ, के गर्न हुँदैन, के खान हुन्छ, के खान हुँदैन, के नियम पालन गर्नुपर्छ? बडा राम्रो प्रश्न गर्नुभयो। सनकादिले भन्नुभयो, नारदजी यसको पनि विधि छ। यदि विधि अनुरूप भागवत श्रवण गरियो भने भागवतले नदिने भन्ने कुरा केही पनि हुँदैन। यदि इच्छसी पराम गति, जे मागिन्छ नि त्यो मेरो भागवतले पक्कै प्रदान गर्नुहुन्छ। तर विधि चाहिन्छ, यसमा नियम चाहिन्छ। हजुरहरू पनि जति पनि पुराण सुन्न आउनु भएको छ नि, 7 दिनसम्म हजुर भागवतले भने अनुसारको पुराण सुन्नुहोस्। हजुरले नपाउने भन्ने कुरा केही पनि हुँदैन। त्यति ठुलो शक्ति हुन्छ के भागवतमा। अथ ते सम्प्रवक्ष्याम सप्ताह श्रवणे विधि सहायर वसुभिश्चैव प्राय साधु विधि स्मृता। श्रीमद् भागवत महापुराणको यदि आजकल कलियुगमा तपाईहरुले आयोजना गर्ने हो भने त्यसको पनि विधि छ। कसरी भागवत लगाउनु पर्छ यहाँ सबै सिकाउनु भएको छ। आज म त्यही बताउँछु, किनभने हजुरहरूलाई भोलिदेखि अझै नियममा रहेर भागवत सुन्न सजिलो होस्। अहिले मैले नियम बताएँ भने भोलिदेखि अझै सजिलो हुन्छ नि। तपाईहरुलाई सोधिरहनु पर्दैन गुरुलाई, गुरु के गर्ने हुन्छ, के गर्नुहुन्न, के खाना हुन्छ, के खाना हुँदैन, कसरी भागवत लगाउने, यो कुरा आज हामीले जान्नु आवश्यक छ। त्यसैले भन्नुभयो श्रीमद् भागवत महापुराण जसले पनि आयोजना गर्न पाइन्छ, सबैलाई छुट छ। यो भागवतले भेद गर्दैन, यस्ताले पुराण लाउनु उस्ताले नलाउनु भन्दैन। भागवत जसले पनि भागवत लगाउनुहुन्छ, तर भागवत लगाउनु भन्दा अगाडि सहाय भनेको सबैजना सल्लाह गर्नुपर्छ। घरमा सल्लाह गर्नुपर्छ, परिवारमा सल्लाह गर्नुपर्छ, छर छिमेकी इष्टमित्र, ओल्लो गाउँ पल्लो गाउँ हैन, सब जग्गा सबलाई थाहा होस् कि अब भागवत हुँदैछ भनेर। एकल निर्णयले भागवत लगाउनु हुँदैन। एउटाको मात्रै निर्णय यदि भागवतमा भयो भने सायद त्यो भागवतको सफलता नहुन पनि सक्छ। त्यसैले सबैको सल्लाह, आज हाम्रो यो डाँगीहाटमा यो भागवत हुँदैछ, सब व्यक्तिलाई थाहा होस् कि अब यहाँ भागवत हुँदैछ भनेर। सबले होस्टेमा हैसियत गर्नुपर्छ। हो यो त यज्ञ हो, यो पुनित कार्य हो। यो यज्ञमा त एकछिन मात्रै पनि जान पायो भने बस पुण्यको उदय हुन्छ। भागवत लगाउनु पर्छ भनेर सबले यदि सहयोग गर्नुभयो भने अनि भागवत लगाउने निर्णय गर्नुपर्छ। दोस्रो कुरा, पहिलो कुरा सहयोग चाहिन्छ, दोस्रो नम्बरमा वसुभिश्चैव प्राय साध्यो विधि स्मृता। दोस्रो कुरा वसु भनिन्छ धनलाई। बिना धन यज्ञ सम्पन्न हुँदैन। कुनै पनि कार्य गर्न आजकल त धन चाहिन्छ। हेर्नुहोस्, बिना धन कुनै कार्य सफल हुन्छ त? कुनै कार्य सफल हुँदैन। हेर्नुहोस् त कति ठुलो भागवत, कहाँ कहाँदेखिका गुरुजनहरू आउनुभएको छ, कलाकारहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकारहरू हुनुहुन्छ, सबै कुराको विज्ञ हुनुभएका। ठुला ठुला टेन्ट पण्डालहरू छन्, साउन्ड सिस्टमहरू छन्, अनेक प्रकारका सम्मानहरू गर्नु पर्यो, भोजन गर्नु पर्यो, रासन पानी भन्यो बस्नु पर्यो,
कति खर्च हुन्छ नि हैन। त्यसैले वसु भनेको धन आजकल त झन् बिना धन कुनै कार्य सफल हुँदैन। यज्ञ भनेको कर्म, यज्ञ गर्नु भनेकै धन खर्च गर्नको लागि। यज्ञ किन गरिन्छ? धनको लागि, धन खर्च गर्न। अनि धन भएपछि के गर्नुपर्छ? यज्ञ गर्नुपर्छ। यज्ञ भनेको श्रीमान, दक्षिणा, धन भनेको श्रीमती। श्रीमान र श्रीमती आधा आधा अङ्ग मानिन्छ हैन। घरमा आफ्नी पत्नीलाई के भन्ने चलन छ भने अर्धाङ्गिनी भन्ने चलन छ। श्रीमान आधा अङ्ग हो भने श्रीमती त्यसको आधा अङ्ग हो। आधा आधा जोडेपछि के हुन्छ? एक हुन्छ, सिङ्गो हुन्छ, पूर्ण हुन्छ। त्यसैले आधा आधा अङ्ग जोडेपछि पूर्ण अङ्ग हुन्छ भने जस्तै यज्ञ गर्दा धन चाहिन्छ। धन छ भने यज्ञ गर्नुपर्छ। यी दुईटैको सम्मिश्रण हो भने अनि श्रीमद् भागवत पूर्ण हुन्छ। त्यसैले बिना धनले कार्य सम्पन्न हुँदैन। त्यही भएर हाम्रा ऋषिहरू भन्नुहुन्छ कलियुगमा धनान्यर्जयध्वम, धनान्यर्जयध्वम। धन सम्पत्तिको आर्जन गर्नुपर्छ। पहिले एक नम्बरमा धन चाहिन्छ। धन भएपछि अनि यज्ञ गर्नुपर्छ। धनले दुई प्रकारको कर्म गराउँछ। एउटा सत्कर्म गराउँछ, एउटा कुकर्म गराउँछ। याद गर्नु होला। यसलाई बुझी सर्प गोमन सरी, भागेर यस देखि दूर, गर्नु प्रेम हरिको चरण कमलमा, राखेर मनलाई सुर। सम्पत्ति एक यस्तो चीज हो, धन सम्पत्ति एक यस्तो चीज हो गोमन सर्प जस्तो। सर्प त तपाईहरु सबैलाई थाहा होला। गोमन भन्ने एउटा सर्प हुन्छ, बहुत विषालु हुन्छ। त्यसले एकपल्ट डस्न पायो र उपचार गर्न भ्याइएन भने के हुन्छ? मृत्यु पनि हुन्छ। यसलाई बुझी सर्प गोमन सरी, भागेर यस देखि दूर। सम्पत्ति एक यस्तो चीज हो गोमन सर्प जस्तो हो, जसले डस्न पायो भने मृत्यु निश्चित छ, यसमा शंका छैन। त्यसैले सम्पत्तिले दुईटा कर्म गर्न सिकाउँछ, एउटा सत्कर्म, एउटा दुष्कर्म।